ल आज मलाई सुन्ने र मलाई देख्ने यो सारा देशको जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँ हामी सबै मिलेर उहाँलाई भन्ने छौँ जय मसी। र तपाईँलाई मैले अब यो चौथो पुस्तक हो, मेरो नम्बर 4मा पुगेको छ। तपाईँहरू बिचमा म गन्तीको पुस्तक लिएर आउँदैछु। अनि गन्तीको पुस्तकको पहिले म तपाईँलाई परिचय दिन्छु, डल्लै पुस्तकको परिचय, अनि त्यसको भित्र कस्तो कस्तो शब्दहरू लेखेको छ, के कुराहरू लेखेको छ, अब गन्तीको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। र यसरी मैले पुस्तकको परिचयहरू बाहिरभित्र लिएको केही कुराहरू म तपाईँहरूलाई बताइरहेको छु। अनि यो चाहिँ सुसमाचार होइन, बाइबल पढ्ने आइडिया, कुन प्रकारले बाइबल पढ्नुपर्ने हो, ओहो यो ज्ञानहरू त यसमा पो रहेछ भनेर त्यो कुराहरूलाई सिक्नको लागि चाहिँ म तपाईँहरूको बिचमा यस्तो खालको बाइबलको परिचयहरू म लिएर आउँदैछु तपाईँहरूमा, है। अनि यो चाहिँ बाइबल पढ्नेको कुरोहरूको विषयमा हो यो चाहिँ, है। अनि तपाईँहरू जब बाइबल पढ्नुहुन्छ त्यहाँको भित्रको रहस्यहरू, त्यो ज्ञानहरू प्राप्त गर्नु सक्नुहुन्छ। ल म अब तपाईँहरूलाई बेसी लामो जान्न बादमा अब म सिधै गन्तीको पुस्तकको परिचय इन्ट्रोड्युस गराउँछु म तपाईँहरूलाई। यो गन्तीको पुस्तकमा चाहिँ कस्तो कस्तो कुराहरू भन्ने गरेको छ त अब बुझ्नेछौँ हामी। यहाँ एउटा प्रस्थान भन्ने शब्द छ, हेर्नुहोस् है। प्रस्थानको पुस्तकमा अन्त्य भएको घटनाको सिलसिलाको सुरुवात गन्तीको पुस्तकले गर्दछ, बुझ्नुभयो है। यस पुस्तकमा कुलहरूको जनसङ्ख्या, पुजारीहरू र लेबीहरूको सङ्ख्या र अरू कुराहरूको तथ्याङ्कको वर्णन गरेको हुनाले यस पुस्तकको नाम गन्ती हुन भएको छ। आज गन्ती पुस्तक भएको कारण बुझ्नुभयो तपाईँले। हामी गन्ती भन्ने शब्द त आरामले पनि बुझ्न सक्छौँ। यो गन्ती भन्ने शब्द चाहिँ आज जनसङ्ख्या जस्तो, एउटा सेन्सेस जस्तो, है, मान्छेको त्यसरी गन्ती हुने। आज यो जाति कतिजना छ, यो जाति कतिजना छ, यो जाति कतिजना छ भनेर गन्ती गर्ने पुस्तक हो। अनि यसमा चाहिँ पुजारीको सङ्ख्याहरू पनि गनिएको छ, लेबीहरूको सङ्ख्या जति छ इस्राएली जाति प्रत्येकको गन्ती हुन्छ, कति कतिवटा गन्ती हुन्छ, त्यो कुराहरू भरे बाइबलमा बिच बिचमा म तपाईँलाई बताउँछु। यस पुस्तकमा विशेष गरी चाहिँ तथ्याङ्कको वर्णन, घटनाहरूको वर्णन, अनि कथा, आत्मा र धार्मिक विधि अथवा नागरिक नियमहरूको समावेश छन्। अनि यसमा चाहिँ यस पुस्तकलाई चाहिँ अध्ययन गर्दा 3 खण्डमा विभाजित गर्दा असल हुन्छ त्यो कुरालाई चाहिँ, है। अनि कुन कुन कुरामा असल हुन्छ भने तपाईँले यो गन्तीको पहिले 1 दिन 10सम्म तपाईँले अध्ययन गर्नुभयो भने चाहिँ यहाँ यात्राको लागि आफैलाई कसरी तयारी गर्नु भन्ने बारेमा यो कुराहरू बताएको छ। आज यो कुरा, अर्को कुरा तपाईँले चाहनुहुन्छ भने चाहिँ फेरि गन्ती 2को 11देखि 21सम्ममा चाहिँ कस्तो कुराहरू बताएको छ भने इस्राएलीहरूको गणगण र परमेश्वरको जाँच र अनुशासन, अनुशासन कस्तो, परमेश्वर जाँच कस्तो र गणगण के भएछ त्यो कुरा बुझ्न सक्नुहुन्छ। अनि त्यही गन्ती 3को 22देखिको लिएर तपाईँले 36सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ प्रतिज्ञाको देशलाई कब्जा गर्ने र बसोबास गर्ने बारे शिक्षाहरू पनि त्यहाँनिर बताएको छ। अब म तपाईँलाई अब बिचबिचको कुराहरू म तपाईँलाई बताउँदै जानेछु। अनि बिचबिचमा यहाँनिर के कुराहरू भन्ने छ त। अनि कुलको गन्ती हुन्छ, अब त्यो कुराहरूको विषयमा पनि आउँछ यहाँनिर, है। कुलको गन्ती कति हुन्छ, के हुन्छ, सबैको पहिले गन्ती सबै कुरो गरिसकेर यसको टोटल पनि यसमा बताएको हुन्छ, बुझ्नुभयो। अनि कुलका छाउनीहरूको पनि गन्ती हुन्छ त्यहाँनिर। अनि त्यो गन्ती के गन्ती हो त्यो पनि तपाईँले बाइबलको भित्रमा तपाईँले पाउन सक्नुहुनेछ। अनि सबै कुरो गन्ती गरिसक्दा त्यहाँनिर गन्ती कति चाहिँ आउँछ तपाईँले भन्नुहुन्छ भने त्यहाँ 6 लाख, हेर्नुहोस् है, 3550 जति आउँछ। अनि यसमा यो सङ्ख्या धेरै बढेर गएको हुन्छ। तर भरे म तपाईँलाई यसको बारेमा अलिकति म बताउन चाहन्छु कि भरे के हुन्छ भन्ने कुरा। अहिले हामीले हेर्दैछौँ 6,03,550 जना छ अहिले यहाँनिर। अब भरे अलिकति घटेको हुन्छ। कारण किन घट्छ, के कारणले घट्छ, यो कुरा म तपाईँलाई बताउने छु, है। अनि यहाँनिर इस्राएलीहरू मात्रै नभएर लेबी जातिहरू पनि हामी यहाँनिर देख्दछौँ।
काहातीहरूको बारेमा पनि तपाईँले बुझ्न सक्नुहुनेछ अनि गेर्सोनीहरूको बारेमा बुझ्न सक्नुहुन्छ। काहातीहरू भन्ने को हो है, गेर्सोनीहरू भन्ने को हो, उनीहरूको बारेमा धेरै कुरो बाइबलमा बताएको छ यहाँनिर है। अनि मरारीहरू भन्छ फेरि है, अनि मरारीहरू भन्ने चाहिँ को हो अनि त्यसको बारेमा पनि तपाईँले बुझ्न सक्नुहुनेछ। अनि लेवीहरूको गणना गणना चाहिँ कस्तो कुरोको गणनालाई भनिन्छ है, त्यो गन्ती गणना भनेको हो कि गणगण भनेको कि बा के हो कि त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ। छाउनीको शुद्धता, अब यहाँ चाहिँ हरेक कुरोको शुद्धता कसरी गर्नुपर्ने हो अनि कुन कुनमा कस्तो बलि चाहिन्छ, के कुरोहरू चाहिन्छ, यस्तो कुराहरूको बारेमा पनि सबै कुरो बताउँदै यहाँनिर गएको हुन्छ। अनि विश्वासघात, पत्नीको जाँच कस्तो हुन्छ अनि पत्नीहरूलाई त्यति बेला त्यस्तो गर्दा अब के विधि विधानहरू मान्नुपर्ने हो त्यो कुराहरू पनि बाइबलले बताएको छ। अनि नाजरी भनेको के हो, पुजारीले दिने आशीर्वाद कस्तो कस्तो आशीर्वाद हुनुपर्छ, कतिजना पास्टर एल्डर डिकनहरू तपाईँहरू हुनुहुन्छ है। अनि यो पुस्तकमा तपाईँले पढ्नु पनि सक्नुहुनेछ। यो तपाईँलाई बताइन्छु, 6 अध्यायको 1 दिन तपाईँहरू पढ्दै जानुहोस् है। पुजारीले चाहिँ आशीर्वाद कसरी दिनुपर्छ, अझै त पद पुरै बताउनु हो भने 6 अध्यायको 22देखिको हेर्दा पनि हुन्छ पुजारीले दिने आशीर्वाद कसरी दिनुपर्ने हो, यो कुराहरू हामीले बुझ्नुपर्ने छ है। अनि पवित्र बसस्थानको स्मरणको दिनमा चाहिँ चढाएको भेटीहरू, हामी भेटी भन्छौँ, भेटी भन्दा पैसै मात्रै भन्ने कुरा हुँदैन है हजुर, सबै किसिमको हुन्छ भेटीहरू भन्ने कुरा, कस्तो कस्तोलाई चाहिँ भेटी भनिन्छ त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नु सक्नुहुनेछ बाइबलको हिस्ट्रीमा है। अनि अरू कुरा तपाईँहरूले यहाँले फेरि अर्को बुझ्नु सक्नुहुन्छ, बत्ती बाल्ने रीति, बत्ती कुन प्रकारले बाल्नुपर्ने हो, कुन खालको रीतिरिवाजहरू हुनुपर्छ त्यो कुराहरू पनि तपाईँले जान्नु सक्नुहुनेछ। लेवीहरूको सुधि र सेवा, कस्तो प्रकारको भएर चाहिँ सेवा गर्नुपर्ने भन्ने शब्दहरू बताएको छ। निस्सार चाड भनेको के हो है, अनि त्यो चाडहरू हामीले जान्नुपर्छ, यानि कि शबत चाडहरू कस्तो हो है। पवित्र बसस्थानमाथि भएको बदला कस्तो हुन्छ, या बादल है कस्तो हुन्छ। अनि चाँदीका तुराईहरू हेर्नुहोस् है, अब तुराईहरू पनि चाँदीको बनाएको छ, अनि चाँदीको तुराईहरू कस्तो खालको बनिएको हुन्छ अनि कुन कुन प्रकारले कसरी बनाउनु परमेश्वरले भनेको हुन्छ त्यो कुराहरू हामी जान्नुपर्छ। हामी जब चर्च भवनहरू होस् या मन्दिर जुनै कुरो पनि हामी खडा गऱ्यौँ भने चाहिँ त्यसमा खडा गर्दा कस्तो कस्तो प्रकारको बनाएर कसरी खडा गर्नुपर्छ है, त्यस्तै हामीले गर्न सक्दैनौँ, प्रार्थना गरेर माग्नुपर्छ अनि मात्रै आज परमेश्वरले भने अनुसारमा हामीले गर्नुपर्छ। हरेक कुरा हाम्रो खुसीले हुँदैन, आज परमेश्वरको खुसी चाहिन्छ, परमेश्वरलाई अघि सार्नुपर्छ हरेक कुरामा, अनि मात्रै हामीले हरेक कुरो काम गर्न सक्छौँ। आफ्ना ससुरालाई मोसाको बिन्तीको बारेमा हामी बुझ्छौँ, ससुरालाई मोसाले कस्तो खालको बिन्ती गर्नुभएको छ यो कुराहरू पनि बाइबलको पुस्तकतिर भेटाउन सक्नुहुनेछ है। इस्राएलीहरूको गणगण, अब यो गणगणले अघि तपाईँलाई मैले भनेको थिएँ नि है, उनीहरूको गन्ती मैले टोटल बताएको थिएँ, भरे लास्टमा त्यो गन्तीहरू घटेर जान्छ भनेको थिएँ नि तपाईँलाई मैले। अब यो कुराहरूको तपाईँहरूको बिचमा आउँदैछ। अनि घटेर जानुको कारण के हो, अब यो गणगणले है, अब यो गणगणको कुराहरू आउँछ यहाँनिर। यो गणगणले गर्दामा उनीहरूको सबै कुरो सङ्ख्याहरू घटेर गएको हुन्छ यहाँनिर, बुझ्नुभयो तपाईँले। अनि इस्राएलीहरूले चाहिँ अब बटाई चारा खाएका, के हो बटाई चारा भने चाहिँ कसरी खाएका, कुन प्रकारले उनीहरूलाई त्यस्तो कुराहरू आएको छ, त्यो बटाई चरा चाहिँ कहाँ बस्ने जिनिस हो त्यो कुराहरू बाइबलले बताउँदछ तपाईँहरूलाई है। अनि अर्को कुरा फेरि यहाँनिर मोसाप्रति हरुन र मरियमको विरोध, मोसालाई मरियम भनेर हरुन पुजारी उनीहरूले गणगण गरिएको छ, तर यो गणगणको सुरुवात चाहिँ मरियमबाट भएको हुन्छ। अनि यसमा अब कस्तो कस्तो क्रोध खनिन्छ, परमेश्वरले के गर्नुहुन्छ त, यहाँ जति गणगण विरोध हरेक कुरो उल्लङ्घन गरेकोमा चाहिँ अघिको गन्ती थियो नि 6,03,550 त्योबाट घटेर जान्छ। अब यहाँनिर परमेश्वरले कति कुरोमा भस्म गर्नुहुन्छ, कस्तो कस्तो क्रोधले मार्नुहुन्छ त्यो कुराहरू बताएको छ यहाँनिर है। अनि कनान देशको भेट लिनेहरू, कनान देशमा आज भेट लिने भन्नुपर्छ, कनान देशमा उनीहरू हिँड्दैछ
त्यो कनान देशको कुरा कहाँनिर कस्तो हुन्छ, कहाँ कहाँ पुग्नुपर्छ, कोसँग भेटघाट हुन्छ, त्योभन्दा अगाडि को पहिले गएर कनान देशमा पुगेर आउँछ, त्यो कुराहरू धेरै कुरा यहाँनिर बताएको हुन्छ। त्यो कनान देशमा चाहिँ पहिला नै अब्राहम पुगिसक्नु भएको देश हो त्यो देश चाहिँ। अर्को कुरा हामीलाई लेबीमा पनि त्यो कुराहरू सिकाएको छ है। अनि हामीलाई अहिले गन्तीले पनि सिकाउँछ कुरा। हामीले यहाँ हरेक कुरोको जे कुरो पनि होस्, हामीले परमेश्वरलाई पुज्नको निम्ति परमेश्वरले कस्तो कस्तोको बलिहरू माग्नुहुन्थ्यो, अनि कुन कुरो कहाँ चढाउनु पर्थ्यो र कुन चाहिँ मिठो बास्ना चाहिँ परमेश्वरलाई चाहिएको थियो, यो कुराहरू सबै कुरा हामीलाई यहाँ बताएको छ। अनि प्लिज म जति तपाईँहरू विश्वासी लोकजन हुनुहुन्छ, कहिले पनि तपाईँहरूले हिन्दू जातिहरूलाई अविश्वासीहरूलाई उम्ली नठहराउनुहोस्। यो परमेश्वरदेखिको आएको नियम थियो। पहिला बलिको रूपहरू थियो, यहाँनिर बलिको कार्यक्रमहरू थियो। यो कुन कुन ठाउँमा कस्तो कस्तो बलि, पाप बलि, मेल बलि, होम बलि, अनि किसिम किसिमको शुद्धिकरणको बलि, हरेक किसिमको बलि छ। यत्रो सानो सानो पापको पनि बलि नै चाहिन्थ्यो पहिला है। अनि यो बलि पहिला नै गर्थ्यो। र अहिले चाहिँ तपाईँहरू विश्वासी दाजुभाइहरूले बलि नगर्नुको कारण चाहिँ के छ भने, अब चाहिँ सबै कुरोको निम्ति एकैचोटि प्रभु यीशु मसीह हाम्रो निम्ति बलि भइदिनु भएको छ। र त हामीले मेचको सेवाई गर्दा उहाँको रगत अहिले पनि पिउँछौँ, उहाँको शरीरलाई हामी खाने गर्छौँ होइन। अब त्यतिमै हामी मान्छौँ। अनि अब चाहिँ हाम्रो जति भएको पाप चाहिँ प्रभु यीशु मसीहको चरणमा राख्यो भने त्यो पाप सबै हाम्रो धोएर जान्छ र हामीले क्षमा पाउँछौँ है। अनि त्यसले गर्दामा चाहिँ अहिले हामीले बलि गर्नु पर्दैन। प्रभु यीशु मसीह आएको टाइमले यता चाहिँ बलि गर्नु पर्दैन। पहिला चाहिँ हरेक कुरो पापको निम्ति बलि गर्नु पर्थ्यो। कति चाहिँ दुःख थियो होला, गरिबहरूले कहाँबाट ल्याउँथ्यो होला त्यो बलि गर्ने सरसामानहरू है। अनि हामी अन्य जातिलाई कहिले पनि उम्ली ठहराउनु हुँदैन। जसले चाहिँ प्रभु यीशु मसीहलाई परमेश्वरलाई चिनेको हुँदैन उनीहरूलाई उम्ली ठहराउनु हुँदैन। किनभने पहिला हाम्रो क्रिस्चियन जातिबाट नै हिन्दू जाति, मुस्लिम जाति सबै यसरी छुटेर गएको छ। नभए किन अहिले इस्रायली विश्वासीहरू 6,03,550 मात्रै हिँडिरहेको छ। तर अरू देशमा अघि अरू मानिसहरू गएर भरिएर त्यहाँ राजाहरू भइसकेको छ, धेरै ठुल्ठुलो सहरहरू भइसकेको छ। कारण परमेश्वरलाई नमान्ने, त्यहाँबाट छुटेर जानेहरू चाहिँ अरू जतिजना हिन्दू संस्थाहरू भएको छ, कोही मुस्लिम संस्थाहरू भएको छ, कोही मारुफ संस्था, धेरै कुरोको संस्थाहरू बढ्दै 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 त्यसरी गएको छ। अब त्यो देशमा चाहिँ फेरि यहाँ परमेश्वरले आफ्नो जनहरूलाई, इस्रायलीहरूलाई, लेवीहरूलाई पुर्याउनु चाहनु हुँदैछ। बुझ्नु हुँदैछ। अनि गुप्तचारहरूको खबर है, त्यही खबरहरू अघि भने नि मैले कनान देशमा गएर के खबरहरू लिएर आउनुपर्ने कस्तो के छ, त्यहाँ दूत र मह बग्ने देशमा चाहिँ परमेश्वरले पुर्याउनु चाहनु हुँदैछ नि त। इस्रायलीहरूले परमप्रभुको विरोध गरेका, इस्रायलीहरूले अझ कसरी चाहिँ परमेश्वरको विरोध गरेको छ, फेरि त्यहाँ के हुनेवाला छ, त्यो कुराहरू हामी बुझ्न चाहन्छौँ त्यहाँ है। अनि विभिन्न बलिहरू, कस्तो कस्तो बलिहरू अघि तपाईँलाई भनिरहेको थिएँ मैले है, त्यो बलिहरू चढाउनेवाला छ यहाँनिर। अनि अर्को चाहिँ फेरि अन्जानमा गरेका पापहरूमा के कस्तो खालको विधि नियमहरू छ, त्यो कुरो पाउन सक्नुहुन्छ तपाईँहरूले। अनि शबत भङ्ग गर्ने नियमहरू, जसले शबतको दिनलाई भङ्ग गर्छ उसलाई कस्तो कस्तो वार्निङ, एउटा है चेतावनी कस्तो कस्तो छ, त्यो कुराहरू आज परमेश्वरले बताउनुहुन्छ, मोसाद्वारा बोल्नुहुन्छ है। अनि लुगाको झुम्का के भनेको होला जस्तो लाग्दछ तपाईँलाई यो पनि पढ्नु सक्नुहुन्छ। तपाईँले यो चाहिँ गन्ती 15 तपाईँले 37देखिको पढ्नु सक्नुहुनेछ, किन भनेको है, लुगाको झुम्का चाहिँ किन भनेको रहेछ। अनि अर्को छ कोरा, दातन र अभिरामको विरोध, कस्तो कस्तो विरोधहरू भइरहेछ त्यो कुरा पाउन सक्नुहुनेछ तपाईँहरूले है। अनि फेरि यहाँनिर छ हरुनको लौरोमा कोपिला लागेको छ है। त्यो कोपिला लाग्नुको ठाउँमा चाहिँ त्यहाँ हरुनको लौरो मात्रै हुँदैन फेरि, त्यहाँ बुझ्नुभयो कि त, थुप्रो लौरो हुन्छ तर हरुनको लौरो चाहिँ बिचमा हुन्छ। त्यहाँ चाहिँ अचानक कोपिला लागेको हुन्छ, के कारणले, के उसको लौरोलाई चिन्नुको लागि हो कि अलग्गै, त्यो कुरा बुझ्नको निम्ति बाइबल पढ्नुहोस् तपाईँहरूले है। अनि पुजारी र लेवीहरूका कर्तव्य कर्म कस्तो छ त्यो कुरा बुझ्न सक्नुहुन्छ। अनि अर्को छ फेरि शुद्धिकरणका विधिहरू कस्तो छ, शुद्ध हुनु चाहनुहुन्छ तपाईँहरू भने त्यो कुरा पनि तपाईँले आज गन्तीको पुस्तकमा पाउन सक्नुहुनेछ है। चट्टानबाटको पानी, पहिला पनि एकै परमेश्वरले चट्टानबाटै पानी निकाल्ने चट्टानमा हिर्काउनु भन्नुभएको थियो। अब फेरि चट्टानबाट निस्किने पानी, फेरि कुरा यहाँ आउँदैछ। अब यो पनि आज लौरोले हिर्काएर चट्टानबाट पानी निस्किनुपर्छ, कस्तो कस्तो पानी हुन्छ है। एदोमले इस्रायललाई जान नदिएका है,
एदोमले इस्राएलीहरूलाई कुन ठाउँमा चाहिँ जान नदिएको हो त, त्यो कुराहरूलाई पनि तपाईँले पढ्नु सक्नुहुन्छ। हरुनको मृत्यु भइसकेको छ। अब यहाँ उसको एउटा सानो गल्तीले गर्दा, के गल्ती गरेको छ बाइबलमा पढ्नुहोस् है। अनि फेरि यहाँ काँसाको सर्प, काँसाको सर्प चाहिँ आज कसले बनाएको, किन बनाएको, बा त्यहाँ अर्को सर्प आएको थियो कि त्यो सर्पहरू त्यो काँसा सर्प देखेर बा भाग्नुको लागि हो कि, यो कुराहरू पनि तपाईँले गन्तीको पुस्तकमा पाउन सक्नुहुनेछ है। अनि अर्को छ फेरि इस्राएलीहरू यहोममा गएका, अनि यहाँ चाहिँ यहोममा उनीहरू जाँदा त्यहाँ के हुने, कस्तो गर्ने र त्यो सर्प चाहिँ कसरी आएको थियो, त्यो सबै कुराहरू तपाईँले बुझ्नु सक्नुहुनेछ। बालाम, आज बालाम र बालकको बारेमा कुराकानी हुन्छ अब यहाँ है। बालक चाहिँ राजा है तर है, अनि बालाम चाहिँ फेरि मोसासँग जसरी परमेश्वर बोल्नुहुन्थ्यो त्यसरी बालामसँग पनि परमेश्वर बोल्नुहुन्थ्यो है। अनि त्यो कुराहरू हामी बुझ्न सक्छौँ। अनि बालामको गधा, अब यहाँनिर बालामले चाहिँ अब के काम गर्नुपर्ने, अनि बालामलाई कसले बोलाएको है, अनि कति कुरोमा परमेश्वर कसरी बोल्नुभयो, कसरी अगमबानी गर्नुभयो, अगमबानीको कुराहरू पनि आज हामी यहाँबाट बुझ्दै जान्छौँ है यो कुराहरूको बारेमा। अनि बालकले चाहिँ यहाँनिर के को लागि बोलाएको थियो, तर बालकको कुरा त्यहाँनिर हुँदैन, तर परमेश्वरको कुरा चाहिँ सही हुनुपर्छ त्यहाँनिर है। अनि यहाँनिर बालामको पहिलो ईश्वरवाणी कस्तो छ, अब बालामको फेरि दोस्रो ईश्वरवाणी कस्तो छ, त्यही कुरामा परमेश्वरको कुरा मात्रै मान्ने हुनुहुन्छ उहाँ चाहिँ फेरि, तर त्यो बोलाउने बालकको कुरा मान्नु। बालक चाहिँ राजा हुनुहुन्छ है त्यो ठाउँमा, कुन देशको राजा, कसरी के हो, र उनीहरू त्यहाँ आउँछ भनेर बा डराएर पो बालामलाई बोलाएको कि बालकले, त्यो कुराहरू सबै बुझ्नु निम्ति बाइबल पढ्नुहोस् है। बालामको फेरि तेस्रो अझ यहाँ ईश्वरवाणी हुन्छ, हामी भन्छ नि अगमबानी है, अगमबानी चाहिँ अगमवक्ताले अगमबानी पाएको भन्छ, हामी ईश्वरवाणी पनि पाउँछौँ। ईश्वरवाणी चाहिँ परमेश्वरसँग डाइरेक्ट बोल्ने कुराहरू हो, त्यो चाहिँ बुझ्नुभयो। अनि बालामको फेरि चौथो ईश्वरवाणी पनि हुन्छ त्यहाँनिर है। अनि बालामको अन्तिम ईश्वरवाणी हुन्छ, भन्नुपर्दा 5 भयो ईश्वरवाणी। अनि बालामले चाहिँ परमेश्वरले जस्तो जस्तो कुराहरू बालामलाई बताउनुहुन्छ त्यही कुराहरू मात्रै गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ पनि एकदम परमेश्वरसँग डराउने, परमेश्वरको कुरा मान्ने व्यक्ति हुनुहुन्छ है। अनि सिक्किममा मूर्ति पूजा, मैले भनिभन्न तपाईँहरूलाई है, क्रिस्चियन जातिबाटै को छुट्टिएको छ। उहाँले चाहिँ राम्रो राम्रो व्यक्तिलाई मात्रै काकी चेप्नु भयो, पहिले नुहालाई, अब्राहमलाई, इसाकलाई, याकुबलाई, योसेफलाई, त्यसको बादमा मोसालाई, मोसाबाट हरुनबाट हरुनको छोराछोरी हुँदैछ। र अब हामीले हेर्छौँ बालामलाई पनि परमेश्वरले चोइस गर्नुभएको है। र अब त्यसले गर्दामा अरू चोइस नगरेको व्यक्तिहरू चाहिँ फिजिएर थुप्रो ठाउँ गएको छ, त्यो ठाउँमा चाहिँ मूर्ति पूजाहरू हुँदैछ है। तर परमेश्वरकै सन्तान हो, क्रिस्चियनकै व्यक्तिहरू आज्ञा उल्लङ्घन हिँडेको उनीहरू। त्योभन्दा अगाडि पनि मैले तपाईँलाई सुनाइरहेको थिएँ, मैले तपाईँलाई प्रस्थानको पुस्तकमा मोसा परमेश्वरसँग बात गर्दा गर्दै इस्राएलीले के गरेको छ, मोसा आइपुगेन भनेर आफ्नो सुन गरगहना सबै खोलेर त्यसलाई आगोमा लगाएर त्यो बाछा जस्तो बन्यो, त्यही देउता हो भनेर त्यसलाई पुज्नु थालेको थियो मानिसहरूले है। अनि यस्तै काम अरू छुटेर कता कता गएकोले पनि त्यसरी आज हिन्दू धर्महरू उत्पन्न गरेको छ उनीहरूले पनि, बुझ्नुभयो त। अनि यहाँनिर अब यो मूर्ति पूजालाई हटाउनको निम्ति के गर्ने, कस्तो गर्ने, त्यो सबै कुरो बताएको हुन्छ यहाँनिर है। इस्राएलीहरूको दोस्रो गन्ती अब चाहिँ भयो, इस्राएलीहरूको दोस्रो गन्ती। अघि मैले तपाईँहरूलाई भनेको थिएँ कि अब चाहिँ घटेर कति पुग्यो, किनभने उनीहरूको गल्तीको कारणले क्या, उनीहरूले गल्ती गरिबस्छ, त्यो गल्ती गरिसकेपछि चाहिँ उनीहरूको के भयो, अब इस्राएलीहरू बढिसकेको थियो खासमा, गल्तीले गर्दा परमेश्वरले कति ठाउँ क्रोध खनाएर उनीहरूलाई मार्नु पर्यो। र अब पहिलाको गन्ती भन्दा पनि अझै कम्ती पो भएर जान्छ। पहिलाको गन्ती मैले तपाईँहरूलाई भनिसकेको थिएँ होइन, कति अरे 6,03,550 थियो। हेर्नुहोस् है, अब चाहिँ यहाँनिर के भयो, त्यो गन्ती घटेर गयो, अब चाहिँ 6,01,730 मात्रै हुन्छ। अनि हो, यसमा चाहिँ सबै कुरो घटाउँदा चाहिँ अझै के भयो, त्यसमा घटाइ बढाइ गर्दा चाहिँ पहिलाको बरा पनि यो अहिलेकोलाई घटाएर लाँदा चाहिँ अब चाहिँ कति घटेछ भन्दा चाहिँ झन् बढ्नु पर्नेमा कति घटेछ भने 1,820 चाहिँ घटेर गएको छ। हेर्नुहोस् है, अनि त्यसले गर्दामा चाहिँ पहिलाको 6,03,550 बाट अहिले घटेर अब
अहिले 6,01,730 भयो, मतलब चाहिँ त्यहाँनिर 1,820 घटेको छ है। अनि हो त्यसले गर्दामा हामी आज परमेश्वरमा बढ्नुपर्ने कुरा हो, घट्नुपर्ने कुरा होइन। पहिला गल्ती भएको कारणले परमेश्वरले छोड्नु भएको छैन है, परमेश्वरको क्रोध खन्नेको छ त्यहाँनिर। अनि सोलोपातको अब यहाँ छोरीहरूको विषयमा कुराहरू आएको छ। अहिलेसम्म हामी खालि पुरुष छोराहरूको विषयमा हेर्छौँ। अब छोरीको विषयमा तपाईँले हेर्नु चाहिँ गन्ती 27बाट तपाईँले हेर्दै जानु सक्नुहुनेछ। अनि मोसाको मृत्यु अनि यहोशूको नियुक्ति कसरी भयो। अब यहाँनिर मोसा चाहिँ मर्नुपर्छ र यहोशूको नियुक्त हुनुपर्छ। तर मोसा चाहिँ गन्तीको पुस्तकमा मरिहाल्नु हुँदैन है, उहाँ भन्नेको मात्रै, अब नियुक्त गर्नेको नाम पनि अगाडि सर्नु थालेको छ अब यहाँनिर है। अनि यहाँनिर भनेको छ फेरि दैनिक बलिहरू। त्यो के बलि हो दैनिक बलि भनेको? शबतका अरू बलिहरू, शबतको बलि कस्तो हुनु पर्यो, अनि निश्चार चाडको बलि हुन्छ। अब यो त्यो निश्चार चाड कसरी मान्नुपर्ने हो त्यो कुरा बताएछ है। अनि साताहरूको चाड, त्यो केलाई भनेको साताहरूको चाड? तुराईको चाड भन्छ, बजाउने हुन्छ नि तुराई, त्यसको चाड। त्यो चाड कसरी मान्नुपर्छ? प्रायश्चितका दिनहरू, प्रायश्चित हामी मानिसहरूले कसरी गर्नुपर्ने त्यो कुराहरू सिक्नु सक्नुहुनेछ तपाईँले। अनि छोप्रो बाँसको चाड, यो के भनेको यो बुझ्नुहोस् तपाईँहरूले है, प्रस्थानले सबै कुरो बुझाइहाल्छ तपाईँलाई। अनि फेरि भाकल विषयका विधिहरू, हामीले जब भाकल गर्छौँ केही कुरो परमेश्वरमा यस्तो गर्छु उस्तो गर्छु भाकल गर्छु, त्यो भाकल गरेर त्यो भाकललाई पुरा गरेन भने चाहिँ त्यसमा के हुने, कस्तो हुने, कस्तो कस्तो विषयहरू छ त्यो कुराहरू तपाईँले बुझ्नु सक्नुहुनेछ। अनि मिहानीहरूमाथि विजय, आज त्यहाँनिर असल काम, विजय प्राप्त गर्ने काम भएको छ, कस्तो खालको काम होला त्यो कुरा पनि तपाईँले बुझ्नु सक्नुहुनेछ। लडाइँमा हात पारेका अनि अझ माल सामानहरू कस्तो कस्तो छ त्यो चाहिँ लडाइँहरू गरेछ। लडाइँ गर्ने कुराहरू सबै कुरो यहाँनिर भइरहेछ, कुन कुन कुरामा लडाइँ गर्छ, कस्तो कुरामा लडाइँ गरेको छ, अनि माल सामानहरू कस्तो हात परेको छ त्यो कुराहरू पनि बुझ्नु सक्नुहुनेछ। लडाइँको शब्दहरू पनि छ यहाँनिर है। अनि रुबेन र गादका सन्तानहरू को हो, के हो, त्यो सबै कुरा हामी बुझ्न सक्छौँ। इस्राएलीहरूका यात्राको विवरण, अब इस्राएलीहरू कस्तो कस्तो ठाउँमा यात्रा गर्छ। एक ठाउँ यात्रा गऱ्यो, त्यहाँ बसोबासो, त्यहीँ पालटाँगे बस्यो, फेरि त्यहाँबाट अर्को ठाउँ यात्रा गरे। आज यात्राहरू गर्दा पनि कति साल चाहिँ यात्रा गरेको छ है, त्यो कुराहरू पनि तपाईँले जान्नुहुनेछ है। कनानीहरूलाई चाहिँ अब यहाँनिर निकाल्ने आज्ञा, कनानीहरूलाई अब कसरी निकाल्नुपर्ने कनान देशबाट, र त्यो कनान देशमा चाहिँ अब गएर परमेश्वरको छोराछोरीहरू बस्नुपर्ने, भन्नुपर्दा इस्राएलीहरू र लेबीहरू त्यहाँ बस्नुपर्छ। कनान देशका सिमानाहरू कस्तो कस्तो छ, कनान देशको सिमानाहरू। अनि यहाँनिर लेबीका सहरहरू, अब उनीहरूलाई कुन कुन सहर कति कतिवटा दिने, पूर्वपट्टि कतिवटा, पश्चिम उत्तर दक्षिण, त्यहाँ सबैतिर उनीहरूलाई पनि सहर दिनुपर्ने इस्राएलीहरूले बाँडेर। त्यो कनान एकदम ठुलो सहर हो, त्यो सहर सबै इस्राएलीको मात्रै हुँदैन, लेबीहरूलाई पनि बाँड दिनुपर्छ। अनि अब यात्राको बताइदियो, त्यो कनान सहर पुग्नुको निम्ति उनीहरू यात्रा चाहिँ 40 वर्ष गर्छ है, अलिअलि होइन, 40 वर्ष लाग्छ बस्दै जाँदै गर्नु। कति ठाउँ बसेको हुन्छ त्योहरू सबै कुरो बाइबलले यहाँनिर बताएको छ, गन्तीको पुस्तकले, बुझ्नुभयो। उत्तराधिकारिणी सम्बन्धी विधिहरू, कोले उत्तराधिकार पाउने, कस्तो पाउने, त्यसको सम्बन्ध, त्यसको विधिहरू सबै कुरो आज गन्तीको पुस्तकले बताएको छ तपाईँलाई, हामीलाई, बुझ्नुभयो। र यो डल्लै पुस्तक तपाईँलाई मैले बताइसकेको छु। अब यसमा सबै मैले बताइदिएपछि त तपाईँले बाइबल पढ्नु हुँदैन। तपाईँले बाइबल पढोस् भनेर चाहिँ मैले आज गन्तीको पुस्तकको पनि मैले तपाईँलाई परिचय पनि दिइसकेँ है, कस्तो छ इन्ट्रोड्युस दिइसकेँ, र अब त्यहाँभित्र के लिएछ त्यो बताइसकेँ। मलाई विश्वास छ तपाईँलाई धेरै मजा आएको छ, र अब तपाईँले बाइबल निश्चय पढ्नुहुन्छ भन्ने म आशा अनि भरोसा विश्वास म तपाईँहरूमाथि राख्दछु। जति तपाईँले बाइबल पढ्नुहुन्छ नि त्यति तपाईँहरू ज्ञानी भएर जानुहुनेछ। अनि आफ्नो आफ्नो देशमा सुधार पनि ल्याउनुहुनेछ। आफ्नो आफन्तसँग मिलमिलाप, छरछिमेकीसँग मिलमिलाप, आफ्नो परिवारसँग, आफ्नो बालबच्चासँग मिलमिलाप कसरी गर्नुपर्ने हो त्यो खालको ज्ञानहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। तपाईँहरू ज्ञानी हुँदै जानु सक्नुहुनेछ। अनि ज्ञानी हुनुको निम्ति चाहिँ के गर्नु पर्यो, तपाईँले बाइबल पढ्नुहोस्, र कहिले पनि आफ्नो देशमा भएको राजादेखिको लिएर है, आफ्नो मन्त्रीहरूदेखिको लिएर आफ्नो ठुला बडा जति कानुन छन् सबैसँग आज कसरी मिलजुल भएर बस्नुपर्ने हो। उहाँको शिर चाहिँ कहिले पनि ढलेर नजाओस्, आफ्नो देशको राजा
रानी या मन्त्री कसैको शिर नढलोस्, मेरो जनताहरूले चाहिँ हाम्रो शिर ठाडो पार्दैछ भनेर उनीहरू एकदम राम्रो, मेरो देश यति राम्रो भएको छ भन्ने होस्। त्यो चाहिँ के हो, तपाईँ र हामी ज्ञानी भयो भने मात्रै त्यो कामहरू गर्न सक्छौँ। अनि ज्ञानी हुनुको निम्ति चाहिँ धर्मशास्त्र पढ्नुपर्छ। तेरो धर्म यस्तो, मेरो धर्म उसो, तेरो धर्म यस्तो, मेरो धर्म उसो भन्दै त्यो झगडा गर्दै तपाईँहरू नबस्नुहोस्, मिलजुल गर्नुहोस्, आफैमा ज्ञानी हुने कोसिस गर्नुहोस् र अर्कोलाई पनि तपाईँले ज्ञानी बनाउनुहोस्। यो नै तपाईँको सबभन्दा ठुलो बडप्पन हो तपाईँहरूको यो कुरा चाहिँ है। र धन्यवाद। मलाई विश्वास छ तपाईँ सुनिसक्नुभयो र जतिलाई यो भिडियोहरू मन परेको छ प्लिज सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। धेरै मात्रामा, धेरै ठाउँमा तपाईँले यो अहिले बाइबल पढ्नेको ज्ञान तपाईँले पुर्याइदिनुहुन्छ तपाईँहरूले भने म आशा भरोसा राख्दै, मलाई सुन्ने र मलाई देख्ने जतिजना सारा संसारको व्यक्तिहरू हुनुहुन्छ तपाईँ हामी सबै मिलेर उहाँलाई भन्नेछौँ, जय मसीह।